स्वागत छ तपाईँहरूलाई हाम्रो आइड वेस्ट लर्निङ प्लेटफर्ममा हामी चाहिँ क्लास एटको कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईँहरूलाई एरिया एन्ड भोल्युम भन्ने टपिक पढाइरहेको थिएँ जसमा चाहिँ हामीले अहिले भोल्युमको बारेमा चर्चा गरिरहेको छौँ है योभन्दा अगाडि हामीले इक्जाम्पलहरू सल्भ गरेको थियौँ केही इक्जाम्पलहरू केही कम्बाइन्ड सोलिडको इक्जाम्पलहरू पनि सल्भ गरेको थियौँ भने आजको सेसनमा चाहिँ हामी तपाईँहरूको एक्सर्साइज सल्भ गर्नेछौँ है एक्सर्साइजलाई सुरु गरौँ क्वेसन नम्बर वानदेखि यहाँनिर चाहिँ हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट सोलिडहरूको फिगर दिइएको छ र त्यसको भोल्युम पत्ता लगाउनु पर्नेछ है फाइन्ड द भोल्युम अफ द फलोविङ सोलिड्स ल पहिला सुरुमा हामीलाई दिएको छ यहाँनिर एउटा क्यु वेड हो र क्युब हो यो भयो है र यसको सात सेन्टिमिटर यसको सात सेन्टिमिटर अनि यसको पनि सात सेन्टिमिटर भनेर भनेको छ अब हामीलाई यसको भोल्युम चाहियो के दिएको छ हियर लेन्थ भनेर हामीलाई सेभेन सेन्टिमिटर दिएको छ वी नो हामीलाई भोल्युमको फर्मुला थाहा छ नि भोल्युम अफ क्युब भनेको एल एलक्युब हुन्छ यो भनेको कति हो सेभेन सेन्टिमिटरको क्युब यो भनेको साथ फोर्टी नाइन फोर्टी नाइन टाइम्स सेभेन भनेको कति हुन्छ फोर्टी नाइन टाइम्स सेभेन भनेको चाहिँ हेर्नैपर्छ थ्री फोर थ्री थ्री फोर थ्री है थ्री फोर थ्री थ्री फोर थ्री सेन्टिमिटर क्युब यो भयो अब हामी जाउँ यसको नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन चाहिँ यस्तै हामीलाई त्यही हो क्वेसन भोल्युमै पत्ता लगाऊ भनेको छ तर डायग्राम चाहिँ अलिकति अर्कै चा छ अहिले अब अर्को डायग्राम छ यसलाई हेरौँ है त बिमा क्युब दिएको रहेछ यो छ फ्रन्टल फेस चाहिँ हामीलाई यसले स्क्वायरकै दिन खोजेको तर पछाडि त निकै लामो रहेछ त्यसैले यो के भयो वेट भयो ल यो भयो है यहाँनिर सिक्स सेन्टिमिटर भनिएको छ त्यसै गरी यतापट्टि पनि सिक्स सेन्टिमिटर भनिएको छ तर यो चाहिँ दस सेन्टिमिटर छ है अब हामीलाई निकाल्नु पर्ने के छ यसको भोल्युम भोल्युम निकाल्नको लागि हामीलाई यहाँनिर दिएको कुराहरू लेन्थ दिएको छ सिक्स सेन्टिमिटर यो टेन सेन्टिमिटर हाइट सिक्स सेन्टिमिटर हामीलाई के थाहा छ त कुनै पनि क्युबको भोल्युम भनेको लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट हुन्छ यो भनेको सिक्स सेन्टिमिटर टाइम्स टेन सेन्टिमिटर टाइम्स सिक्स सेन्टिमिटर छ छका छत्तिस छत्तिस तिन सय साठी सेन्टिमिटर क्युब है ल यो क्वेसन पनि भइहाल्यो अब हामी जाउँ यसको नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ क्वेसन नम्बर सी सी कि डी सी सी है यहाँनिर चाहिँ के दिएको छ भन्दा एउटा क्युवर्ड नै दिएको छ हामीलाई यो भयो है ल यसलाई मैले स्वाट यतातिर लगिदिएँ ल ठिक छ है अब यसमा चाहिँ के हुने भयो स्वाट लाइन यता आयो स्वाट यता आयो स्वाट यता आयो र यो पनि यता आयो यो भनेको हाम्रो एउटा क्युब भयो यो क्युबेडमा चाहिँ के दिइरहेको छ भन्दा पन्ध्र पोइन्ट पाँच सेन्टिमिटर दिएको छ योलाई यसलाई सात सेन्टिमिटर दिएको छ भने यसलाई दिएको छ एट सेन्टिमिटर है अब यो भनेको पन्ध्र पोइन्ट पाँच यो भनेको सात र यो भनेको आठ है हामीलाई निकाल्नुपर्ने यसको भोल्युम हो हामीलाई के थाहा छ त क्वेसनलाई नै दिएको कुरा हो पोइन्ट पाँच सेन्टिमिटर त्यसै गरी ब्रेथ दिएको छ हामीलाई कति सात सेन्टिमिटर र हाइट दिएको छ हामीलाई आठ सेन्टिमिटर देन हामीलाई के थाहा छ त विनो भोल्युम भनेको एल इन्टु बी इन्टु एच यो भनेको फिफ्टिन पोइन्ट फाइभ सेन्टिमिटर टाइम्स सेभेन टाइम्स सेभेन सेन्टिमिटर सेन्टिमिटर टाइम्स एट सेन्टिमिटर यो भनेको छेपन्न इन्टु पन्ध्र पोइन्ट पाँच फिफ्टी सिक्स इन्टु फिफ्टिन पोइन्ट फाइभ भनेको एट सिक्स एट एट सिक्स एट सेन्टिमिटर क्युब आउँछ है ल यो क्वेसन पनि भइहाल्यो अब हामी जाउँ यसको नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ कोइसन नम्बर डी यो छ है यो आयो अनि यो पनि आयो यो भइसके पछाडि हामीलाई यहाँनिर चाहिँ ब्याकग्राउन्डमा इन्फर्मेसन भनेको के दिएको छ यसको रेडियस भनेको सिक्स पोइन्ट थ्री सेन्टिमिटर हो भनेर भनेको छ अनि यो चाहिँ चौध सेन्टिमिटर हो भनेर भनेको छ है हाइट चाहिँ चौध सेन्टिमिटर है ल अब यसलाई सल्भ गरौँ भोल्युम रेडियस दिएको छ सिक्स पोइन्ट थ्री सेन्टिमिटर क्यापिटल एच भनेको हाइट अफ यो के जाति हो सिलिन्डर हाइट अफ सिलिन्डर भनेको फोर्टिन सेन्टिमिटर दिएको छ अब हामीलाई चाहिएको छ के त यसको भोल्युम भोल्युम भनेको के हो त विन हो भोल्युम भनेको सधैँ बेस एरिया टाइम्स हाइट नै हुन्छ बेस एरिया भनेको कति छ पाइआर स्क्वायर टाइम्स एच भनेको फोर्टिन सेन्टिमिटर यो भनेको पाइ भनेको ट्वेन्टी टू बाई सेभेन टाइम्स आर भनेको सिक्स पोइन्ट थ्री सेन्टिमिटरको होल स्क्वायर टाइम्स फोर्टिन सेन्टिमिटर सात दुना यो भनेको कति भयो चवालिस सेन्टिमिटर इन्टु सिक्स uh, पोइन्ट थ्रीको स्क्वायर भनेको कति हो थर्टी नाइन पोइन्ट सिक्स नाइन सिक्स नाइन सेन्टिमिटर स्क्वायर यो भनेको कति भयो वान सेभेन फोर सिक्स पोइन्ट थ्री सिक्स सेन्टिमिटर क्युब है ल यो क्वेसन पनि सल्भ भयो अब हामी जाउँ यसको नेक्स्ट क्वेसनमा क्वेसन नम्बर इ कोइसन नम्बर इमा चाहिँ हामीलाई यहाँनिर के सोधेको छ भन्दा एउटा सिलिन्डर दिएको छ यो सिलिन्डर छ अनि यहाँबाट यो आएको छ यतापट्टि र यो आएको छ यतापट्टि यो भयो दुईवटा कुरा अनि हामीलाई यहाँनिर रेडियस भनेर दिएको छ आर रेडियस दिएको छ एट पोइन्ट फोर सेन्टिमिटर र यसको लेन्थ दिएको छ ट्वेन्टी सेन्टिमिटर अब यसमा पनि हामीलाई चाहिएको कुरा त्यही नै हो पहिला रेडियस कति दिएको छ एट पोइन्ट फोर सेन्टिमिटर अनि लेन्थ कति दिएको छ लेन्थ अथवा यसलाई हामीले हाइट पनि भनिन्छ लेन्थ पनि भनिन्छ हाइट भनौँ यसमा हाइट ट्वेन्टी सेन्टिमिटर यस्तो हो भने हामीलाई के थाहा छ था? त विन हो भोल्युम भनेको बेस एरिया टाइम्स हाइट हुन्छ यो भनेको के भयो त बेस एरिया भनेको बाई आर स्क्वायर टाइम्स हाइट भनेको ट्वेन्टी सेन्टिमिटर यो भनेको ट्वेन्टी टू बाई सेभेन इन्टु आर भनेको एट पोइन्ट फोर सेन्टिमिटरको स्क्वायर टाइम्स ट्वेन्टी सेन्टिमिटर यो भनेको कति आयो एट पोइन्ट फोरको स्क्वायर हो सेभेन्टी पोइन्ट ट्वेन्टी बाई सेभेन टाइम्स सेभेन्टी पोइन्ट फाइभ सिक्स इन्टु ट्वेन्टी सेन्टिमिटर यो चाहिँ सेन्टिमिटर स्क्वायर एकैचोटि सेन्टिमिटर क्युब लेखिदिउँ है यो भनेको कति भयो डिभाइड बाई सेभेन टाइम्स ट्वेन्टी टाइम्स ट्वेन्टी टू भनेको फोर फोर थ्री फाइभ फोर फोर थ्री फाइभ पोइन्ट सेन्टिमिटर क्युब है ल यो क्वेसन पनि भयो हामीले भर्खर कति नम्बर क्वेसन गऱ्यौँ क्वेसन नम्बर इ भएछ है ल कोइसन नम्बर एफ सल्भ गरौँ क्वेसन नम्बर एफमा चाहिँ हामीलाई यहाँ सोधेको छ त्यस्तै एउटा सिलिन्डर छ यसको हाइट भयो ल यो भइसके पछाडि अब हामीलाई के के दिएको छ भन्ने कुरा हेरौँ यहाँनिर डायामिटर दिएको रहेछ ल डायामिटर दिएको छ कति ट्वेन्टी एट सेन्टिमिटर अनि अर्को हामीलाई के दिएको छ यसको हाइट भनेर फोर्टी सेन्टिमिटर दिएको छ है फोर्टी सेन्टिमिटर अब हामीलाई यसको भोल्युम निकाल्नु निकाल्नुपर्ने यहाँनिर के दिएको छ त डायामिटर भनेको ट्वेन्टी एट सेन्टिमिटर हो हो अनि हाइट भनेको फोर्टी सेन्टिमिटर हो हो अब हामीलाई के थाहा छ था। त विन नो भोल्युम भनेको भोल्युम भनेको बेस एरिया टाइम्स हाइट हुन्छ हा। बेस एरिया भनेको यो डायमिटरको फर्ममा भएको हुनाले हामीले पाइडी स्क्वायर बाई फोर भन्ने फर्मुला युज गर्छौँ टाइम्स हाइट भनेको फोर्टी सेन्टिमिटर यो भनेको पाइ भनेको त ट्वेन्टी टु बाई सेभेन हो इन्टु डीको भेल्यु ट्वेन्टी एट टाइम्स डी स्क्वायर भनेको छ है भनेपछि सेन्टिमिटर टाइम्स ट्वेन्टी एट सेन्टिमिटर बाई फोर इन्टु फोर्टी सेन्टिमिटर यो फोर चाहिँ यतापट्टि गएर टेन बन्यो र यो सेभेन चाहिँ यता गएर फोर बन्यो यो भनेको चौवालिस इन्टु ट्वेन्टी टु एट जिरो सेन्टिमिटर क्युब यो भनेको कति आयो त यो भनेको अनि टाइम्स कति हो यो भयो अनि टाइम्स फोर्टी बाई यो भनेको टु फोर सिक्स फोर जिरो र यो नै हाम्रो एन्सर भयो है ल नेक्स्ट क्वेसन सल्भ गरौँ नेक्स्ट क्वेसन छ क्वेसन नम्बर जी क्वेसन नम्बर जीमा चाहिँ जी हामीलाई यहाँनिर एउटा प्रिजम दिएको छ ट्रायङ्गुलर प्रिजम ल यो भयो है अब हामीले यसमा के गर्न सकिन्छ त के गर्न सकिन्छ भन्दा नि पहिला ब्याकग्राउन्डको इन्फर्मेसन चाहिँ लेख्नु पऱ्यो एट सेन्टिमिटर अनि टेन सेन्टिमिटर अनि पन्ध्र सेन्टिमिटर हामीलाई यहाँनिर चाहिएको जति चिजहरू दिएको छ है अब हामीलाई यसको निकाल्नु पर्ने छ यसको भोल्युम ल सुरु गरौँ पहिला सुरुमा हामीलाई यहाँ दिएको छ यसको बेस बेस भनेको के को बेस ट्राइङ्गलको बेस ट्राइङ्गलको बेस दिएको छ एट सेन्टिमिटर हाइट दिएको छ के को हाइट ट्राइङ्गलको हाइट ट्राइङ्गलको हाइट टेन सेन्टिमिटर र क्यापिटल एच भनेको चाहिँ यसको प्रिजमको हाइट भनेको फिफ्टिन सेन्टिमिटर देन हामीलाई के थाहा छ त विन हो भोल्युम अफ प्रिजम इजिकल्स टु बेस एरिया टाइम्स हाइट यो भनेको के भयो 1 बाई टू टाइम्स बेस एरिया भनेको बी टाइम्स एच टाइम्स क्यापिटल एच यो भनेको वान बाई टू टाइम्स एट सेन्टिमिटर टाइम्स टेन सेन्टिमिटर टाइम्स एच भनेको फिफ्टिन सेन्टिमिटर फोर सेन्टिमिटर यो भनेको फोर टाइम्स टेन भनेको फोर्टी सेन्टिमिटर टाइम्स फिफ्टिन सेन्टिमिटर सेन्टिमिटर स्क्वायर है यो भनेको कति आयो फोर्टी र फिफ्टिन छ साठी अनि जिरो सेन्टिमिटर क्युब आयो है यति नै आएको हो ल ठिक छ अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ नेक्स्ट क्वेसन छ कोइसन नम्बर यो जी पछाडि एच क्वेसन नम्बर एचमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि यस्तै खालको एउटा ट्राइङ्गुलर प्रिजम नै रहेछ ट्राइङ्गुलर प्रिजम त प्रिजम तर यो चाहिँ राइट एङ्गल ट्राइएङ्गुलर प्रिजम रहेछ यो छ है अब यसमा चाहिँ हामीलाई चाहिए जति कुराहरू चाहिँ लगभग दिएकै छ यसलाई सोह्र सेन्टिमिटर भन्छ नाइन सेन्टिमिटर भन्छ अनि टुवेल्भ सेन्टिमिटर यहाँदेखि यहाँ है ल अब हामीलाई के को को के दिएको छ ट्राइएङ्गलको बेस नाइन सेन्टिमिटर ट्राइङ्गलको हाइट टुवेल्भ सेन्टिमिटर र पुरै प्रिजमकै हाइट भनेको सिक्सटिन सेन्टिमिटर दिएको छ अब हामीलाई के थाहा छ त विन हो भोल्युम अफ प्रिजम भनेको के हुन्छ बेस एरिया टाइम्स हाइट हुन्छ बेस एरिया भनेको के हो हाफ बेस टाइम्स हाइट टाइम्स एच भनेको सोह्र छ यो भनेको वान बाई टू टाइम्स बेस भनेको नाइन सेन्टिमिटर टाइम्स हाइट भनेको टुवेल्भ सेन्टिमिटर टाइम्स सिक्सटिन सेन्टिमिटर अब यो भनेको छ सेन्टिमिटर इजिकल्स टु छ नौ चौन्न सेन्टिमिटर स्क्वायर टाइम्स सिक्सटिन सेन्टिमिटर यो भनेको कति भयो एट हन्ड्रेड सिक्सटी फोर एच सिक्स फोर सेन्टिमिटर स्क्वायर भयो है ल एच सिक्स फोर आयो अब यस पछाडि हामी जाउँ यसको अर्को क्वेसन क्वेसन नम्बर आईमा छ कोइसन नम्बर आईमा चाहिँ हामीलाई के दिएको छ एउटा ट्राइएङ्गुलर प्रिजम नै दिएको छ राइट एङ्गल ट्राइएङ्गुलर प्रिजम छ है यो भयो अब यसमा चाहिँ हामीलाई केही इन्फर्मेसनहरू दिएको छ त्यो भनेको एट सेन्टिमिटर रे यो चाहिँ अनि अर्को सिक्स सेन्टिमिटर र यो चाहिँ अनि दिएको छ यसको चाहिँ फोर्टिन सेन्टिमिटर अब यहाँनिर हामीलाई दिएको इन्फर्मेसनहरू के के हो त बेस अफ ट्राइएङ्गल भनेको एट सेन्टिमिटर हाइट अफ ट्राइएङ्गल भनेको सिक्स सेन्टिमिटर र लेन्थ अफ ट्राइएङ्गल भनेको फोर्टिन सेन्टिमिटर यसलाई लेन्थ पनि भनिन्छ अथवा मैले अघिसम्म चाहिँ क्यापिटलाइज लिएको थिएँ त्यही लेखिदिन्छु अब हामीलाई के थाहा छ त वी नो भोल्युम अफ प्रिजम भनेको अलवेज के हुन्छ बेस एरिया टाइम्स हाइट हुन्छ बेस एरिया कति दिएको छ क्वेसनले बेस एरिया दिएको छ हामीलाई वान बाई टू इन्टु बी टाइम्स एच टाइम्स फोर्टिन सेन्टिमिटर सेभेन सेन्टिमिटर यो भनेको बीको भ्यालु एट सेन्टिमिटर टाइम्स सिक्स सेन्टिमिटर टाइम्स सेभेन सेन्टिमिटर यो भनेको कति भयो अडचालिस इन्टु सेभेन भयो अडचालिस अडचालिस इन्टु सेभेन भनेको कति आयो थ्री थ्री सिक्स थ्री थ्री सिक्स सेन्टिमिटर क्युब है ल यो नै हाम्रो एन्सर भयो र यो सँगै आजको सेसन पनि है सकिन्छ योभन्दा नेक्स्ट सेसनमा हामी अब बाँकी रहेको क्वेसनहरू सल्भ गर्नेछौँ त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू चाहिँ अब घरमा बसेर प्र्याक्टिस गर्नुपऱ्यो फर्मुलाहरू गर मजाले पढ्नु पऱ्यो केही प्रब्लम भयो भने हामीलाई यो नम्बरमा कन्ट्याक्ट गरेर भन्नु पऱ्यो मलाई यो कुरा आएन भनेर भन्नु पऱ्यो है ल यति भन्दै आजको सेसनबाट म बिदा माग्न चाहन्छु साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला अनि हाम्रो भिडियो चाहिँ तपाईँहरूले युट्युबमा त देखि नै हाल्नुहुन्छ फेसबुकमा पनि त्यहाँ युट्युब भन्ने बटन हुन्छ हाम्रो पेजमा चेक गर्नु होला नेपाल अनलाइन स्कुल भन्ने पेज छ फेसबुक स्ल्यास नेपाल अनलाइन स्कुल फेसबुक डट कम स्ल्यास नेपाल अनलाइन स्कुल त्यसमा चाहिँ तपाईँहरूले युट्युब भन्ने एउटा बटन भेट्नुहुन्छ त्यहाँनिर पनि हामीले मजाले राखिएको हुन्छ है फेसबुकबाटै पनि तपाईँहरूले एक्सेस गर्न सक्नुहुन्छ है यो भिडियोहरू ल यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु साथीहरूलाई सकेसम्म बढी सजेस्ट गर्नु होला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त धन्यवाद